काठमाडौं महानगरका मेयर बालेन शाहको डोजर अभियानको चर्चा गर्दा छुटाउनै नहुने नाम हो मीरा चौधरी। काठमाडौं उपत्यका ट्राफिक कार्यालयकी प्रमुख डीआईजी मीरा चौधरी, जसले बालेनलाई सूचनासँगै बल नदिएको भए बालेनका डोजर अहिले चल्थे या चल्दैनथे यसै भन्न सकिन्न। मेयर बालेन शाहसँगको एउटा बैठकमा डीआईजी मीरा चौधरीले बेसमेन्ट पार्किङको अनधिकृत उपयोग भइरहेको बारे मेयर बालेनलाई सामान्य जानकारी मात्रै गराइनन्, कहाँ कहाँ त्यसको कसरी उपयोग भइरहेको छ भन्ने बारे नामै किटेर भनिदिन्। काठमाडौँमा पार्किङ समस्या समाधान गर्ने हो भने अनधिकृत संरचनाप्रति कठोर बन्नै पर्ने सुझाव डीआईजी चौधरीले केही साता अघिदेखि नै मेयर बालेनलाई दिएकी छिन्। उनकै बलियो साथका आधारमा साउनको पहिलो साता काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउन र बेसमेन्ट पार्किङ खाली गराउन गोर्खापत्रमा 35 दिने सूचना निकाल्यो। त्यो सूचना मेयर बालेनले डीआईजी चौधरीलाई धन्यवाद दिँदै डीआईजी सहितको मिटिङमा वाचन नै गरेका थिए। हाम्रो ट्राफिक प्रहरी डिपार्टमेन्टतिर जानुभन्दा अगाडि एउटा हाम्रो अब डीआईजी साहब मीरा जी आउने बित्तिकै हामीलाई सूचना दिनुभएको थियो, बेसमेन्टको रूपमा युज नभएर विभिन्न ठाउँहरूमा विभिन्न व्यवसाय रेस्टुरेन्टको रूपमा, ब्याङ्कको रूपमा अथवा कपडा पसलको रूपमा प्रयोग भएको हुनाले उहाँहरूसँगको सहकार्य उहाँहरूको इन्फर्मेसनका आधारमा आज पत्रिकामा पनि हामीले नोटिस दिएका छौँ। काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभाग भवन निर्माण इजाजत विभागबाट जमिन तल्ला बेसमेन्ट मा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएको भवनहरूले भवनको निर्माण सम्पन्न पश्चात प्रयोगमा ल्याएका केही भवनहरू स्वीकृत नक्सा बमोजिम बेसमेन्ट, सेमी बेसमेन्ट, गोदाम र जमिन तल्लामा नक्सा स्वीकृत बमोजिम प्रयोग नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै काठमाडौँबाट नक्सा स्वीकृत गरिए अनुसारकै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङ प्रयोगमा ल्याउन सम्बन्धी सूचना टास गरेको छ। यसको अर्थ यो हो कि नक्सा पास जे प्रयोजनको लागि भएको छ त्यही प्रयोजनमा हुनु पर्यो, यसको लागि 35 दिनको म्याद दिइएको छ। ती भवनहरूमा बेसमेन्ट पार्किङको प्रयोजनमा थियो भने बेसमेन्ट पार्किङकै प्रयोजनमा हुनुपर्छ, यसको लागि यो इन्फर्मेसनको लागि धन्यवाद पनि दिन चाहे सुरु गर्नुभन्दा अगाडि। बालेनको डोजर अभियानमा डीआईजी मीरा चौधरीको साथ यतिसम्म छ कि बालेन र डोजर जाने प्राय ठाउँ चौधरीले छुटाएकी छैनन्। चौधरी आफै फिल्डमा खटिएर मेयर बालेनको मनोबल उच्च पारिरहेकी छन्। फिल्डमा बालेनमाथि जाय लाग्नेहरूलाई उनले ठाउँको ठाउँ जवाफ दिने गरेकी छन्। आफूभन्दा जुनियर ट्राफिकहरूलाई खटाएर पनि डीआईजी चौधरीले डोजर अभियानलाई साथ दिन सक्थिन्। काठमाडौँको डोजर अभियान नै आफ्नै प्रस्तावमा अघि बढेका कारण उनी हर ठाउँ आफै पुगिरहेकी छन्। बेसमेन्ट पार्किङ खाली गराउन कठोर बन्नुपर्ने आफ्नो प्रस्तावमा सहमत भएका बालेनको मनोबल नगिरोस् भन्नेमा उनी सचेत छन्। त्यसैले होला बालेन र डोजरसँगै आफूलाई उभ्याउँदै आएकी छन्। उनीसहित काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको त्यो बैठक जसलाई अब हामी यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। यता हाम्रो ट्राफिक प्रहरी डिपार्टमेन्टतिर जानुभन्दा अगाडि एउटा हाम्रो अब डीआईजी साहब मीराजी आउने बित्तिकै हामीलाई सूचना दिनुभएको थियो, बेसमेन्टको रूपमा युज नभएर विभिन्न ठाउँहरूमा विभिन्न व्यवसाय रेस्टुरेन्टको रूपमा, ब्याङ्कको रूपमा अथवा कपडा पसलको रूपमा प्रयोग भएको हुनाले उहाँहरूसँगको सहकार्य उहाँहरूको इन्फर्मेसनका आधारमा आज पत्रिकामा पनि हामीले नोटिस दिएका छौँ। काठमाडौँ महानगरपालिका सहरी व्यवस्थापन विभाग भवन निर्माण इजाजत विभागबाट जमिन तल्ला बेसमेन्टमा गाडी पार्किङ जस्ता प्रयोजन गर्ने गरी नक्सा स्वीकृत गरिएको भवनहरूले भवनको निर्माण सम्पन्न पश्चात प्रयोगमा ल्याएका केही भवनहरू स्वीकृत नक्सा बमोजिम बेसमेन्ट, सेमी बेसमेन्ट, गोदाम र जमिन तल्ला मा नक्सा स्वीकृत बमोजिम प्रयोग नगरी अन्य प्रयोजनमा प्रयोग गरेको देखिएको हुँदा यो सूचना प्रकाशित गरिएको मितिबाट 35 दिनभित्रै काठमाडौँबाट नक्सा स्वीकृत गरिए अनुसारकै बेसमेन्ट, सेमी बेसमेन्ट, जमिन तल्लामा स्टोर र गाडी पार्किङ प्रयोगमा ल्याउन सम्बन्धी सूचना टास गरेको छ। यसको अर्थ यो हो कि नक्सा पास जे प्रयोजनको लागि भएको छ त्यही प्रयोजनमा हुनु पर्यो, यसको लागि 35 दिनको म्याद दिइएको छ। ती भवनहरूमा बेसमेन्ट पार्किङको प्रयोजनमा थियो भने बेसमेन्ट पार्किङकै प्रयोजनमा हुनुपर्छ, यसको लागि यो इन्फर्मेसनको लागि धन्यवाद पनि दिन चाहे सुरु गर्नुभन्दा अगाडि।
बस धेरै धन्यवाद मेयर साहबलाई उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार अब यहाँहरूले भन्नुभएको जस्तो हामीसँग चाहिँ केही पनि छैन सडकमा उभिने मान्छे बाहेक त्यसैले हाम्रा अपेक्षाहरू चाहिँ छन् विशेष गरी यो आज भर्खर पनि एउटा प्रेस मिट गरेको थियौँ हामीले त्यसमा चाहिँ अहिले बस पार्कको कुराहरू उठाइएको छ सरले पनि भन्नुभयो जस्तो सडक विस्तार भयो तर पार्किङ चाहिँ व्यवस्थित गर्न सकिएन त्यसको उदाहरण चाहिँ बल्खुको सुमो पार्क पनि हो त्यहाँको सूचना अनुसार चाहिँ के छ भने घर धनीले पैसा लिइरहेको छ सर्टर राखे बापत तर गाडीहरू चाहिँ सबै बाटोमा छ जबकि त्यो सुमो पार्किङको निम्ति व्यवस्थित एउटा ठाउँ तोकिएको छ त्यसैले मेयर साहब यहाँहरूबाट हामीले अपेक्षा के गरेका छौँ भने सम्बन्धित जो लोकल हाम्रो स्थानीय निकाय छ उहाँहरूले अलिकति सपोर्ट गर्नुभयो भने त्यसलाई व्यवस्थापन गर्न सकिन्छ त्यहाँको लोकल कम्युनिटीलाई सम्झाएर त्यसै गरी बस पार्कको एरियामा पनि जस्तो व्यवस्थित पार्किङको निम्ति सडकमै पार्क गरेको अवस्थाहरू छ जबकि त्यो सबै गाडीहरू बस पार्क हामीले लान सक्यौँ भने धेरै समस्याहरू चाहिँ घट्न सक्छ त्यो बस पार्कको निम्ति पनि यातायात व्यवसायहरूसँग हजुरहरूले अलिकति समन्वय चाहिँ हाम्रो निम्ति गरिदिनुपर्छ किनभने हामीले सिधै गर्दाखेरिको समस्या चाहिँ के देखियो भने एउटा गाडी बस पार्कमा इन हुने बित्तिकै उसले 800 रुपियाँ जति तिर्नुपर्छ त्यो अलिकति महँगो भयो कि भन्ने किसिमको कुराले गर्दाखेरि बसहरू त्यहाँ जाँदैन भन्ने सूचना छ त्यसै गरी यो जङ्कयार्डको पनि जस्तो काठमाडौँलाई अलिकति व्यवस्थित गर्ने महानगरलाई भने रिङ रोड वरिपरि हेऱ्यो भने धेरै जङ्कहरू चाहिँ त्यहाँ राखिएको छ इभन सडकमै पनि बौद्ध कालीमाटी सातो बाटोको एरिया हेऱ्यो भने हामीले समातेको वर्षौँदेखि रहेको करिब 2000 गाडी चाहिँ सडकमै छ अथवा जङ्कयार्डको रूपमा छ अब त्यसलाई ट्राफिक प्रहरीले व्यवस्थित गर्नै सक्दैन हामीसँग त्यो कपेबिलिटी नै छैन त्यसैले हजुरहरूले लिड गरेर यसलाई व्यवस्थापन गर्न सकियो र यो चिज भनौँ न भोलि लिलाम बिक्री भयो भने राज्य कोषमै जाने हुन्छ त्यसैले यसमा चाहिँ हजुरहरूको इनिसिएसन हामी चाहन्छौँ त्यसै गरी अब नयाँ आएको भएको कारण मैले केही कुराहरू नजानेको पनि होला तर हिजो अस्ति भर्खरै यो बल्खुको एरियामा मैले सरसँग पनि सोधेको थिएँ सडकको अन्डरपासको कुरा गर्दा बल्खुको तरकारी बजार चाहिँ अलिक व्यवस्थित देखिन्छ तर सँगै टाँसेको त्यो पुलसँग चाहिँ साह्रै अव्यवस्थित छ त्यसैले त्यो सकिन्छ भने त्यो पुलको मुनि अन्डरपास अलिकति क्लियर गर्न पायो भने ट्राफिक पनि सुचारू हुन्छ अलिक सहज हुन्छ र त्यो पुलसँगै टाँसेको अब यो हेर्दाखेरि हुन त अब हामी त्यति धेरै बुझ्दैनौँ तर सडकको इन्जिनियरिङ नै यो यसरी भएको छ कि लेफ्ट सर्भिस लेनबाट आउने त्यो पसलमा जानै सक्दैन कि टर्निङै पुग्दैन सँगै टाँसेको हाई टेन्सन लाइन छ यो चाहिँ विद्युतसँग सोध्न चाहेँ हजुर अब प्रायः हाई टेन्सन लाइन भएको मुनि घर नबनाउने यो यावत कुराहरू हुन्छ तर त्यो पुलसँगै टाँसेको यत्रो ठुलो हाई टेन्सन लाइन छ नि त्यहाँ पसल राखेको छ कि त्यो पसलहरू हट्यो भोलि केही क्षति भयो भने त त्यसको आरोप हामीलाई नै आउने हो त्यसैले एकचोटि त्यो पनि रिभ्यू गर्न मैले सरहरूलाई अनुरोध गरेँ त्यसै गरी अहिले डिफ्रेन्ट ठाउँहरूमा चाहिँ मेयर साहबहरूले आफ्नो इनिसिएसनमा ट्राफिक लाइटहरू राख्ने कि भन्ने कुराहरू सुनिएको छ तर अब त्यो ट्राफिक लाइट राख्दाखेरि मेरो विचारले सडकसँग समन्वय गर्न जरुरी हुन्छ होला इभन अब भनौँ न कति ठाउँमा विद्युतको कुराहरू पनि होला त्यसैले सरकै इनिसिएसनमा अस्ति भर्खर एउटा चन्द्रगिरीको मेयर साहबसँग कुरा भएको थियो उहाँले ट्राफिक लाइटको कुरा गर्दाखेरि मैले यही भन्दे पहिला सडकसँग हामीले समन्वय गर्नुपर्छ त्यसैले हजुरले यसमा पनि हेरिदिनु भयो भने मैले त्यो अपेक्षा गर्छु हजुर त्यसै गरी हामीलाई धेरै समस्या हुने भनेको वान वे हामीले क्रिएट गर्न नसकेको र ग्यारेजहरू भएको काठमाडौँको चक्रपथभित्र नै करिब 45-50 ग्यारेजहरू छ त्यो सबै पेटीमा आउने हो भन्दाखेरि स्थानीय निकायले सम्बन्धित एरियाबाट अलिकति हामीलाई सपोर्ट गर्यो भने हामी हटाउँछौँ र त्यसको निम्ति मैले अघि धनपति साहबसँग कुरा गरेको थिएँ नगर प्रहरीको अपरेसन आवर चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो अथवा थप गर्नु पऱ्यो बिहानदेखि बेलुकासम्मको त्यो टाइम हजुरहरूले अलिकति मिलाइदिनु भयो भने हामी त्यसमा काम गर्न सक्छौँ अस्ति भर्खरै फेरि हिजो भर्खरै सडकको सरहरूसँग कुरा भएको थियो जस्तो त्यो लैनचोरको एरियामा हो क्या हो एसबिआई ब्याङ्कको केही हो सर त्यहाँ पानीले ललितपुरको उसले कुरा गर्नुभएको थियो नि हजुर केशर महलमा अब त्यो सिधै सरले यसरी एक्सप्लेन गरिदिनु न मैले भन्दा बेटर हजुरले होला केशर महलको चाहिँ स्वप्न बगैँचा भन्ने छ त्यहाँभित्र चाहिँ त्यो महलभित्र होला छ त्यहाँनिर के रहेछ भने यतापट्टि चाहिँ सडकमा भएको ढल भनेपछि यो सम्भव त लाग्छ मलाई ढल व्यवस्थापन विभागले पहिल्यै राखे होला त्यहाँनिर ढलको समस्या रहेछ र त्यहाँबाट ब्याकफ्लो भएर स्वप्न बगैँचाभित्र छिर्दो रहेछ अब त्यो स्वप्न बगैँचामा छिरेपछि त अब दुर्गन्ध फैलिनु भयो सबै बगैँचा भने ढल जाम भन्यो अनि त्यसो के रहेछ भने चाहिँ हामीले जब सानो काम बस्ने पनि मैले ब्रिफ गरेको थिएँ जमालमा चाहिँ स्टेम वाटर म्यानेजमेन्टलाई हामीले काम गरेका थियौँ त्यो बेलामा त्यो डिमान्ड आयो त उताबाट चाहिँ केशर महलबाटै त्यहीँ जमालसम्म जोडिदियो हुन्थ्यो यस्तो यस्तो समस्या छ त्यो त
समल छ कि छैन भनेर हेर्दाखेरि त्यो केशर महलको जुन ढल हो त्यो कनेक्सन भएर चाहिँ जमलमा नआएको रहेछ। नआइसकेपछि त्यो ढल कता गएको छ थाहा छैन, अब सडकलाई थाहा हुने कुरो भएन। ढल व्यवस्थापन विभागले चाहिँ एकचोटि समन्वय गर्नु न भनेर हामीले चाहिँ टोल बगैँचाको जो आउनुभएको थियो उहाँसँग भनौँ। त्यो के समस्या भइरहेको छ भने उहाँहरूको भनाइअनुसार चाहिँ यतापट्टि केशर महलकै चोकमा जुन ट्राफिक चाहिँ एउटा पोस्ट छ त्यसको तल मङ्गाल छ, त्यो मङ्गाल पुरिरहेछ, त्यो मङ्गाल चाहिँ कनेक्टेड छ, त्यो कता गएको छ हामीलाई थाहा छैन भन्ने स्वप्न बगैँचाको चाहिँ आदि ऊ अधिकारीहरूको छ। यसमा चाहिँ ढल व्यवस्थापन विभागले एक्चुली त्यहाँको ढलको नेटवर्क चाहिँ कहीँ कतै कता छ भनेर चाहिँ त्यो कोअर्डिनेसन गर्नुपर्ने देखिन्छ। त्यो केशर म भन्छु सर अनि हजुरले, केशर महल चाहिँ कोर एरिया, त्यसपछि ट्राफिक व्यवस्थापन पनि एकदमै जोडिएको जेलिएको हुँदाखेरि मैले यो विषयलाई उठाउन चाहेँ सर। त्यसपछि एउटा अर्को हुन त अब म ठ्याक्कै थाहा भएन, काँडाघारी पेप्सी कोलाको एरियामा विद्युतसँग त आकर्षित हुन्छ होला सर, काँडाघारी पेप्सीको एरियामा चाहिँ सडक ठुलो भयो तर विद्युतको पोल चाहिँ बिचमा भयो, जस्तै त्यो नहटेको कारण चाहिँ अलिकति हामीले समस्या भइरा देखिरहेछौँ सर। अब हामी सर्ट टर्म उसमा चाहिँ यही समस्याको समाधानको अपेक्षा गर्छौँ हजुर, धन्यवाद। ढल सम्बन्धी केही कुरा राखेँ। वास्तवमै अब काठमाडौँमा यो बर्सातको समयमा विभिन्न ठाउँमा जलमग्न नै हुने अवस्था भइरहेछ, त्यसमा चाहिँ हामीले कारणहरू हेर्दाखेरि जुन ढलहरूमा साइड ड्रेन सडक विभागको पनि जोडिएछ, अब खास चाहिँ ढल बग्ने छुट्टै र साइड ड्रेनको छुट्टै नै हुनुपर्छ भन्ने मान्यता हो, तर चाहिँ साइड ड्रेन पनि लगेर मेन ड्रेनमा जोडिदिने, त्यस्तै गरेर ग्राहकहरूले पनि के गरिरहेछ भन्दाखेरि अब आफ्नो घरबाट ढल निकाल्नु पर्दाखेरि नजिकै साइड ड्रेन भइसकेपछि उता किन जानु पऱ्यो भने त्यसैमा जोडिदिने, यो अलिकति गलत प्रवृत्तिहरू भइरहेछ। र केशर महलकै कुरा गर्दाखेरि यो वास्तवमै समस्या भइरहेको धेरै नै भइसकेको हो, यसमा सडक विभागले धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले एउटा समस्या अब समाधानतिर लग्नुभएको छ। र छिट्टो गर्नलाई चाहिँ अहिले कुरा आए जस्तै केशर महलदेखि नै जोड दिँदाखेरि राम्रो हुन्छ भन्ने हामीले पनि बुझेछौँ। अब त्यो यता चाहिँ थमेल केशर महल भएर त्यो पानी चाहिँ अब टुक्चातिर जाने जस्तो देखिन्छ त्यहाँ, तर त्यो सानो पनि भइसक्यो धेरै वर्षदेखि, त्यो सफा गर्नु पनि नसकिने, अब मेन सडकै खनेर सफा गर्नुपर्ने, त्यो पुरा रिले नै गर्नुपर्ने अवस्था छ भन्ने बुझे हुनाले अब नयाँ अहिले यहाँले गर्नुभएकोमै केही उपाय गर्दाखेरि राम्रो होला कि जस्तो, सजिलो छिटो चाहिँ त्यही होला कि जस्तो हामीलाई लाग्छ।